clock anti-clockwise. Temples, clock anti-clockwise. Center of ear, या तो middle of the ear, clock anti-clockwise. इस पची कान को पछाड़ी जाने की स्टाइली, रा यहाँ पर यहाँ पे सांसालो सर्कल बनाऊँ दे. One, two, three, four, five and six मा full round दे सरे. गढ़ने. Low plank हल्का push करनी है सरे. हल्का प्रेस शोल्डर में प्रेस अक्सर चलना लिफ्ट करता अब हम यहाँ क्राउन हाई क्लॉक एंड एंटी क्लॉक प्रेस हल्का वाइब्रेशन करने अभी कम्बिंग करने हात मजा इसी कम्बिंग करने अभी तानेर डिटॉक्सिफाई करने हाई कोरोना आओस नाओस् एवरी टाइम हमें कपाल में टच करे फेस में हाथ लाने भाग अगड़ी सैनिटाइज करने अब फर्स्ट में हमें करूँपर्यो वाटर क्लिनिंग क्लाइंटसँग एकपटक हाम्रो टच एउटा रिलेसन बन्न सक्छ हैन यसलाई चाहिँ ब्रेक यतिकै नगर्ने कि वात त छोडेर नहिड्ने है क्लाइंटलाई इन्फर्म गरेर भनेर कभर गरेर या त एकदम बिस्तारै एउटा हात क्लाइंटसँग भइराख्नु पर्यो हाम्रो कि हैन त्यसरी गर्ने अब चाहिँ मलाई यो किटको बारेमा तपाईहरुलाई भन्नु छ यो किटको भित्र यस्तै पत्ताहरु आउँछ बट्टा सट्टा केही छैन यस्तै पत्ताहरु अनि यो एउटा सिरम है अब यो पत्ताहरु चारवटा एउटा सिरम यसमा के सम्म भनिन्छ यहाँलाई एउटा आउँछ किटको माथितिरको भाग कहिले पनि नहेर्नु यदि यो किट छ भने पार्लरमा माथिको भाग हेर्नुभयो भने सबैमा फोलियर्स लेखा छ एकदमै कन्फ्युजन हुन्छ है तलतिरबाट हेर्दै आउनु माथि अब यहाँ के लेखा छ फर्स्टमा बोटानिकल क्लिन्जर यो भनेको क्लिन्जर भयो हैन यसलाई अब साइडमा राखौं हामी त्यसपछि फेरि तलबाट हेर्दै जाँदा के लेखा छ लेयर 1 भनेको फर्स्ट नम्बरमा गर्नु पर्यो हैन अहिले हामीलाई अरु डिटेल थाहा नहुँदा त फर्स्ट नम्बरमा गर्ने थाहा छ नि त त्यसपछि यो सिरमलाई पनि हामीले हेर्यौं भने यहाँ लेयर 2 दुई नम्बरमा गर्ने त्यसपछि लेयर 3 तीन नम्बरमा गर्ने लेयर 4 चार नम्बरमा गर्ने है क्लिन्जर एउटा यस्तो छ जसमा कुनै लेयर स्टेप लेखेको छैन त्यो बाहेक अरु सबै चीजमा स्टेप 1 2 3 4 लेखेको छ चारवटा स्टेप अब हामीले फर्स्टमा सुरु गर्नु पर्यो क्लिन्जरबाट क्लिन्जर जिन्जर एक्स्ट्राक्ट यो अहिले मैले गर्न लागेको एन्टी एजिङको फेसियल किट हो है एजिङको लागि एकदमै हुन्छ नि हाम्रो घर भित्रबाट किचनबाट युज हुने एउटा इन्ग्रेडिएन्ट छ त्यो हो जिन्जर अदुवा है एकदम राम्रो एन्टी एजिङको लागि राम्रो एउटा इन्ग्रेडिएन्ट मानिन्छ यसलाई हाम्रो थाहा छ तपाईँहरूलाई लोटसको जुन हरियो रङको हुन्छ नि हरियो निलो के भन्ने त्यसलाई एन्टी एजिङको जुन क्रिमको बट्टा छ त्यो क्रिममा पनि जिन्जर एक्स्ट्राक्ट छ हरियो हो है म्याम त्यो लाइट हरियो होइन हल्का मतलब लाइट हरियो अब फर्स्टमा हामीले बोटानिकल क्लिन्जर गरौँ
यदि स्किनमा मेकअप छ क्लाइन्टको भने चाहिँ डबल क्लिन्जिङ गर्नु फेसियलमा जहिले पनि राम्रो होइन, अहिले पनि हामीले डबल क्लिन्जिङ गर्ने, हाफ हाफ गरेर यही क्लिन्जरलाई दुईपटक युज गर्ने। त्यो त स्किन हेरेर गर्मी ठाउँ छ नि त, ओइल हुन्छ त्यसमा, त्यही भएर त्यस्तो गर्ला। अब यसलाई हामीले 3 to 5 मिनट क्लिन्जिङ गर्नु पर्यो। पानी सानी रोज वाटर के पनि हाल्नु पर्दैन है। मैले सुरुमा हल्का ड्राई ड्राई भएको जस्तो थियो, अब चाहिँ ओइल आउन थाले पुरै होइन।